यो ललितपुरको खोकनामा रहेको सिकाली बहुउद्देश्यीय सहकारीद्वारा सञ्चालित तेलमिल यहाँ शुद्ध भुटेको तोरीको तेल उत्पादन हुन्छ त्यो पनि पुरानै उपकरण र पद्धतिबाट तोरीको तेलले प्रतिष्ठित बनेको ललितपुर स्थित खोकनामा यस्ता तोरीका मिलहरू थुप्रै छन् तर प्रविधिले मारेको फडको सँगै नयाँ मेसिन र उपकरणहरू प्रयोग हुन थालेपछि पुराना ती सांस्कृतिक पहिचान बोकेका कोलहरू विस्थापित हुँदै गइरहेका छन् कुनै बेला तेल किन्नेदेखि पेल्नेसम्मको भिड लाग्थ्यो खोकनामा यहाँका घर घरबाट तेलको मगमग बाँच्न आउँथ्यो तर अहिले खोकनामा खेती योग्य जमिन घट्दै गएपछि तोरी रोप्न छाडिएको छ लोकल तोरी उत्पादन हुन छाडेपछि यहीँ भएका मिललाई चोरी नपुगेर बिरगन्ज चितवन तथा भारतबाट समेत मगाउने गरेको यहाँका कर्मचारी बताउँछन् तराईबाट र इन्डियाबाट आउने हो मेन आउने चाहिँ अरू रेप्सिट जातीको चाहिँ उता युक्रेन क्यानाडाबाट आउँछ तर त्यहाँको टोरिजको भाउ चाहिँ सस्तो हुन्छ क्वालिटी कुनै समय खोकनामा थुप्रै तेल पेल्ने कुल रहेकोमा अहिले त्यो घट्दै गएको छ सत्तरी वर्षीय बुलाल <प्थ> महर्जन विगतमा आफूले तोरी मिलमा काम गरेको अनुभव निकै रमाइलो रहेको बताउँछन् जान जान दैनिक एक सय पचास लिटर तेल उत्पादन हुन्छ त्यसको असी प्रतिशत खोक नामै खपत हुने गर्छ बजारको अन्य तेल भन्दा गुणस्तरीय भएकाले यहाँको तेलको मूल्य बढी नै छ केही अघिसम्म यहाँ विदेशी पर्यटकहरू समेत तेल लिन आउँथे तर भूकम्पपछि त्यो पनि घटेको स्थानीयवासी बताउँछन् गुणस्तरप्रति सचेत उपभोक्ताका रोजाइमा परेको खोकनाको तेल उत्पादन गर्ने यी परम्परागत मिलहरूलाई पुनः सक्रिय बनाउनु सरकारको दायित्व पनि हो यहाँका सबै मिललाई सञ्चालनमा ल्याई देशभित्रै उत्पादित तोरीको तेललाई प्रयोगमा ल्याउन सके शुद्ध तेल मात्र नभई संस्कृतिको जगेर्नामा समेत टेवा मिल्ने थियो न्युज ट्वेन्टी फोरका लागि क्यामेरामा केदार महर्जनका साथ सन्दीप परियार खोकना ललितपुर